नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आयोग कडा नभई संविधानको कार्यान्वयनमा लागेको प्रमुख निर्वाचन आयुक्तको भनाई, सम्पूर्ण तयारी पूरा। निर्वाचन बिथोल्ने सपना नदेख्न गृह मन्त्रालयको चेतावनी, बहिष्कार गर्नेको सूक्ष्म निगरानी गरिरहेको दावी। चुनावी प्रक्रियामा सरकारदेखि राजनैतिक दलसम्मको अरबौं खर्च, चुनावपछि बजार भाव चर्कने चिन्ता। उत्तर कोरियाले फेरि गर्यो लामो दूरीको क्षेपणास्त्र परीक्षण, अमेरिका र जापान लगायतले गरे कडा भर्त्सना। र युए विरुद्ध 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल 2-1 ले विजयी, अन्तिम खेलमा 6 विकेटको जित। एक वर्षमा 24 महिना सुनेको छ छैन, नसुने सुनिहालौ, नबुझे बुझिहालौ, डिस होमको अफर आज रिचार्ज गरिहालौ। अनि रिचार्ज चाहिँ कसरी गर्ने नि? डाइरेक्ट डिलर दाइकोमा गएर फन्ड ट्रान्सफर मार्फत रिचार्ज गरे भइहाल्यो नि। प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार पनि दिइन्छ। शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू। काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा। व्हाइट लीफ रिसोर्ट, अ प्लेस फर फ्यामिली, नयाँ पुल सुकुटे, सिन्धुपाल्चोक। सम्पर्क नम्बर 011 419 000 98 012 17 672। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोग कडा नभई संविधान कार्यान्वयन मात्र गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रमुख आयुक्त थपलियाले यो पटक कडा भएको भन्ने भ्रम जनमानसमा परेको भन्दै आयोगले कानुन पूर्णतया पालन गराउन लागि परिरहेको दावी गर्नुभयो। उहाँले राजनीतिक दल र उम्मेद्वार एवं कार्यकर्ता अनुशासित भएर कडा भएको अनुभव गर्दै गर्न नपर्ने स्पष्ट पार्नुभयो। राजनीतिक दल अनुशासित हुँदै जानु सबैका लागि खुसीको कुरा भएको उहाँको भनाइ छ। निर्देशित हुनु हुँदैन। निर्वाचन सधैँ सिद्धान्त, निष्ठा, विचार, इमानले जितेको अवस्था सिर्जना हुनुपर्दछ। अब त्यतातिर किन नजाने भन्नेतर्फ पनि म अनुरोध गर्दै यति मात्रै भन्छु। एउटा आदरणीय पूर्व प्रधान न्यायाधीशज्यूले भन्नुभएको थियो, निर्वाचन आयोग कडा भएको छैन, पटक्कै कडा भएको छैन। फुटबल खेल्दाखेरि रेफ्रीले रेड कार्ड देखाएन भन्यो भने त्यो रेफ्री कडा भएको होइन, खेलाडी गतिला भएका हुन्, अनुशासित भएका हुन्। साँच्चै अब यो मुलुकमा राजनीतिक खेलाडीहरू, निर्वाचनका खेलाडीहरू अनुशासित हुँदै गएका हुन् भने यो हाम्रो निम्ति खुसीको विषय हो। र तपाईँले लेख्ने प्रतिवेदनको निष्कर्ष पनि त्यही बनाउन खोजेको हो नि। प्रमुख निर्वाचन आयुक्त थपलियाले आफू उम्मेद्वार हुन लायक छु वा छैन भन्ने कुरा नबुझिकन उम्मेदवारी दिन आउँदा आयोगलाई समस्या परेको बताउनुभयो। उहाँले वर्तमान राजनीतिक संस्कारले संविधानले उल्लेख गरेको महिला सहभागिताको विषय अप्ठ्यारोमा पर्न सक्ने बताउनुभयो। मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको तयारी पूरा भएको छ। चुनावका लागि 10,500 मतदान स्थल, 2.5 लाख कर्मचारी खटिएका छन्। सुरक्षाका लागि 2 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ भने 7,000 बढी पर्यवेक्षकलाई अनुमति दिइएको छ।
मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनको तयारी पूरा गरेको निर्वाचन आयोगले चुनावका लागि 2.5 लाख कर्मचारी खटाएको छ। 10,892 मतदान स्थलमा 2,46,000 कर्मचारी खटाएको आयोगले बताएको छ। चुनावको सुरक्षाका लागि 2 लाख सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। सुरक्षाकर्मी र कर्मचारी सम्बन्धित मतदान स्थलमा पुगिसकेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि मतदान केन्द्रमा मतदान कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेको अवस्था छ। उहाँहरूले मतदान केन्द्र निर्माण गरिरहनु भएको छ। राजनीतिक दलहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गरिरहनु भएको छ र मतदान केन्द्रमा खटिएका कर्मचारीले के जिम्मेवारी कसले के निर्वाह गर्ने हो त्यसको चाहिँ भूमिका बाँडफाँड गरेर वैमीकरण गर्दै हुनुहुन्छ। आयोगको तथ्याङ्क अनुसार यस वर्ष 1,79,88,570 मतदाता छन्। यसपटक प्रतिनिधि सभा सदस्यमा 2,412 जना उम्मेद्वार छन् भने समानुपातिक तर्फ 2,179 उम्मेद्वार छन्। प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 3,224 र समानुपातिक तर्फ 3,708 जना उम्मेद्वार छन्। यसपटक 4,06,05,000 मतपत्र प्रत्यक्षतर्फ र 3,98,16,500 मतपत्र समानुपातिक तर्फ छपाई गरी ढुवानी समेत भइसकेको छ। आयोगले सम्पूर्ण तयारी पूरा भइसकेको बताउँदै अब चुनावका लागि मतदान गर्न मात्र बाँकी रहेको बताएको छ। मतदानको दिन बिहान 7 बजेदेखि मतदानको कार्य सुचारू हुन्छ र सबै मतदाताहरूले आफूलाई तोकिएको मतदान केन्द्रमा गएर मतदान गर्नुपर्ने हुन्छ र आफूलाई तोकिएको मतदान केन्द्रमा जाँदा निर्वाचन आयोगले स्वीकृत गरेका विभिन्न 6 प्रकारका प्रमाण कागजहरू भनेको छ र त्यही प्रमाण कागजहरू मध्ये कुनै एउटा प्रमाण कागज लिएर मतदान केन्द्रमा जानुपर्ने हुन्छ। मतदान गर्दा यसपटक चाहिँ 4 वटा मतपत्रमा चाहिँ मतदान गर्नुपर्ने हुन्छ। पहिलो मतपत्र प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र हुन्छ। यसपटक निर्वाचनमा 44 वटा संस्थाका 7,207 जना र 2 वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना गरी 7,219 जनाले पर्यवेक्षण गर्ने अनुमति लिएका छन्। यस्तै भारत, भुटान, मालदिप्स, श्रीलङ्का र दक्षिण कोरियाका प्रमुख आयुक्तको टोलीले पर्यवेक्षण गर्ने भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सरकारले निर्वाचनलाई असर गर्ने खालका गतिविधि नियन्त्रण गर्न सक्षम रहेको बताएको छ। निर्वाचनको पूर्व तयारीको सम्बन्धमा जानकारी दिनका लागि गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृह सचिव विनोद प्रकाश सिंहले सुरक्षा अवस्था मजबुत रहेको दावी गर्नुभएको हो। गृह सचिव सिंहले अराजक र हिंसात्मक गतिविधि गर्ने व्यक्ति तथा समूहलाई कानुनी दायरामा ल्याउने समेत बताउनुभयो। उहाँले कर्मचारी, मतदाता, उम्मेद्वार र मतपेटिका लगायत मतदान सामग्रीको सुरक्षामा खतरा पैदा हुने कुनै पनि क्रियाकलाप सह्य नहुने बताउनुभयो। एक किसिमको त्यो एग्रेसिभ रूपमा हामी थिएनौँ, तर केही दिन यता केही हिंसात्मक विषयहरू यसमा देखिने सम्भावना देखिएको छ। त्यसैले अहिले यसलाई हामीले एक किसिमले 0 टोलरेन्समा छौँ हामी र त्यस्ता खालका गतिविधि र त्यस्ता खालका क्रियाकलाप गर्ने समूह, व्यक्ति, सङ्गठनलाई पनि हामीले अहिले कानुन दायरामा ल्याउने गरिरहेका छौँ र धेरै स्थानहरूमा, कतिपय स्थानहरूमा त्यस्ता खालका क्रियाकलाप गर्ने व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। त्यसैले यो कुराहरूलाई अवगत दिनहरूमा तदनुरूप नै हामी अगाडि बढाउनेछौँ। गृह सचिव सिंहले मतदान स्थलमा खटिने कर्मचारी र सुरक्षाकर्मीलाई निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउन निर्देशन दिएको जानकारी गराउनुभयो। उहाँले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने गति गरी काम गर्ने कर्मचारीलाई कारबाही समेत गरिने स्पष्ट पार्नुभयो। हामी पटक भन्न छौँ निष्पक्ष, भयरहित र शान्तिपूर्ण। निष्पक्षता भनेको सबभन्दा पहिला हामीबाटै हुन्छ र त्यसमा म पूर्ण रूपमा विश्वस्त छु र विश्वास तुल्याउन चाहन्छु। त्यसमा हामी प्रतिबद्ध छौँ र त्यसबाहेकका कार्य गर्ने, निष्पक्षता विरुद्धमा कार्य गर्ने कुनै पनि व्यक्ति, कुनै पनि कर्मचारी, कुनै पनि सङ्गठन होस्, त्यो गर्छ भने उसले नियमअनुसारको कानुनको कटघरामा ल्याउनेछौँ। र
गृह सचिव सिंहले मक्सिर 4 गतिको निर्वाचनमा उत्साहपूर्ण रूपमा भाग लिन आफ्नो मताधिकार प्रयोग गर्न मतदातालाई आग्रह समेत गर्नुभयो। पत्रकार सम्मेलन गर्नु अघि गृह मन्त्रालयमा गृह सचिव सहित सबै सुरक्षा निकायका प्रमुखहरूको बैठक समेत बसेको थियो। निर्वाचन भन्दा पूर्वको पर्यवेक्षण प्रतिवेदन सार्वजनिक भएको छ। काठमाडौँमा पूर्व पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै आम निर्वाचन पर्यवेक्षण समितिले निर्वाचन पूर्वको अवस्था उत्साहजनक र शान्तिपूर्ण रहेको बताएको हो। आम निर्वाचन पर्यवेक्षण समितिले निर्वाचन पूर्व एकाध बाहेक कुनै पनि राजनीतिक पार्टीका कार्यकर्ता बीच तिक्तता रहेको अवस्था नदेखिएको बताएको छ। समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा निर्वाचन आयोग तथा सरकारका सुरक्षा निकायले विगतको तुलनामा सुदृढ रूपमा निर्वाचनको तयारी गरेको प्रतिवेदनले देखाएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा साँच्चै प्रजातन्त्रको सही प्रयोग भएको जस्तो आभास भएको प्रतिक्रिया दिएकी छन्। उनले स्थानीय तहको निर्वाचनको अनुभवले सर्वसाधारण धेरै अनुशासित भएको भन्दै यो निर्वाचनमा प्रजातन्त्रको परिपालना भएको देखिएको धारणा राखिन्। नेपालमा चाहिँ साँच्चै भन्यो भने यो विषयमा चाहिँ प्रगति भएको हो कि जस्तो पनि फिल हुन्छ। अब निर्वाचन पछि कस्तो वातावरण आउला त्यो चाहिँ अब निर्वाचन पछिको कुरा हो। तर यसपल्ट चाहिँ निर्वाचन आयोगले कडा व्यवहार गर्नुपर्ने ठाउँमा सबै गरेको छ। कहीँ कहीँ चाहिँ अब त्यो कडा व्यवहार गर्दा गर्दै गुनासाहरू त देखिन्छन् हैन। मिडियाहरूमा मानिसले गुनासो पोखेका छन्, कडा भयो, धेरै कडा भयो भनेका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनको अवस्था निर्वाचन भन्दा अघिसम्म शान्त र नियमित दैनिकी स्थितिमा रहेको बताए। उनले राजनीतिक पार्टीका उम्मेद्वारले निर्वाचन आचार संहिता अनुसार मौन अवधिको सदुपयोग भइरहेको देखिएको धारणा राखे। उनले विगतको तथा स्थानीय तहको निर्वाचन भन्दा निर्वाचन प्रणाली विकसित र व्यवस्थित हुँदै गएको दाबी गरे। मौन अवधिको बारेमा मेरो के दृष्टिकोण छ भने यो राजनीतिक दल र नेताहरूले भन्ने कुराहरू भनिसक्नु भएको छ, आश्वासन दिने हो वा के आफ्नो कार्यक्रम सुनाइसक्नु भएको छ। अब पालो मतदाताहरू निर्वाचनका वास्तविक न्यायाधीशहरू हुन् र उहाँहरूले आफूले पाएका सूचनाहरूको आधारमा आफ्नो विवेकलाई प्रयोग गर्नलाई, आफ्नो चाहिँ निर्णय गर्नलाई लगाउने समय बिताउने क्षण हो। यो क्षण चाहिँ अविचलित हुनुपर्छ, अप्रभावित हुनुपर्छ, कुनै किसिमबाट हस्तक्षेप मुक्त हुनुपर्छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भुजराज पोखरेलले प्रजातन्त्रको अभ्यासको बाटोमा हिँडेपछि निर्वाचन प्रणालीमा सुधार आएको देखिएको बताएका छन्। उनले निर्वाचन व्यवस्थामा सुधार, राजनीतिक दलले आचार संहिताको बाटोमा हिँडेको र कर्मचारीमा जागरुकता आएको दाबी गरेका छन्। प्रजातन्त्रको अभ्यासको बाटोमा हामी हिँड्न थालिसकेपछि हामी सबैमा केही म्याच्युरिटी आएको छ। व्यवस्थापनमा चाहिँ बढी चाहिँ दक्षता वृद्धि भएको छ। राजनीतिक दलहरूले पनि आफूलाई चाहिँ त्यस अनुसारको बाटोमा हिँडाउनुपर्छ भनेर एउटा त्यो बाटोमा हिँड्न थाले जस्तो देखिन्छ। मतदाताहरूमा पनि अब एउटा त्यो त्यस किसिमको जागरण आएको छ र कर्मचारीहरूमा कन्फिडेन्स अब चाहिँ चौरी छ, खाली छ, अनि तपाईँहरूले कतिखेर बनाउनुहुन्छ सबै भन्दाखेरि यो त भइहाल्छ नि। अब एकछिनपछि हामी सबै जम्मा हुन्छौँ, भोलिसम्ममा त हाम्रो सबै तयार भइहाल्छ, यो विषयमा तपाईँहरूले केही वरि गर्नु पर्दैन भने त्यो लेभलको कन्फिडेन्स आयो। प्रतिवेदन सार्वजनिक कार्यक्रममा वक्ताहरूले प्रविधिको विकाससँगै निर्वाचनमा नयाँ चुनौती थपिँदै गएको दाबी गरेका थिए। निर्वाचन सम्बन्धी अफवाह फैलाउन सक्ने सामाजिक सञ्जालको दुरुपयोगलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको उनीहरूको भनाइ थियो। सरकारले निर्वाचनलाई भयरहित बनाउन 4 घेरामा सुरक्षा दिने भएको छ। 1,15,000 म्यादी प्रहरी मतदान स्थलमा खटिएको छ। अनुसन्धानका सादा प्रहरी, नेपाल प्रहरी र सशस्त्रसँगै नेपाली सेनाले बाहिरी घेराको सुरक्षा दिने भएको छ। निर्वाचनमा खटिएका सुरक्षाकर्मीलाई 3 अवस्थामा माथिल्लो निकायको आदेश बिना नै गोली चलाउन सक्ने अधिकार समेत दिएको छ।
निर्वाचन भयरहित गराउनका लागि सुरक्षाकर्मीहरू फिल्डमा खटिएका छन्। सरकारले हरेक निर्वाचन स्थल र क्षेत्रमा भयरहित वातावरणमा मतदान सम्पन्न गराउन 4वटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयको निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना अन्तर्गत निर्वाचनको लागि सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको छ। सरकारले सीमानाका बन्ददेखि जिल्लाको मतदान स्थलमा सादा पोसाक तथा वर्दीमै सुरक्षाकर्मी खटाएको छ। निर्वाचन सुरक्षामा यसपटक 1,15,000 म्यादी प्रहरी, 71,693 नेपाल प्रहरी, 35,000 सशस्त्र प्रहरी र 75,000 नेपाली सेना परिचालन गरिएको छ। थप सुरक्षाका लागि 77 वटै जिल्लामा सेनालाई स्ट्यान्ड बाई राखेको छ। जिल्ला निर्वाचन सुरक्षा कार्यालयको सुरक्षाको जिम्मा सशस्त्र प्रहरीले गरेको छ। सेनाले बाहिरी सुरक्षा र अति संवेदनशील जिल्लाका मतदान स्थलको सुरक्षा गर्नेछ। निर्वाचन सुरक्षाका लागि केन्द्रबाट नेपाल प्रहरीको डिएसपी सहितको टोली विभिन्न जिल्लामा खटाइएको छ। निर्वाचन स्थलमा खटिने हाम्रो प्रत्येक प्रहरी कर्मचारीहरूलाई इभन हाम्रो म्यादी प्रहरीहरूलाई 1,15,000 छ। ल हामीले अघि पनि भनिसक्यो 1,86,693 जना खटिने प्रत्यक्ष रूपमा खटिने व्यक्तिहरूलाई हाम्रो प्रहरी कर्मचारीहरू हामीले एक दिने अनुशिक्षण कार्यक्रमहरू पनि हामीले ट्रेनिङ पनि दिइसकेका छौँ। साथसाथै हाम्रो प्रत्येक प्रदेशमा गएर हाम्रो चाहिँ सुरक्षा निकायका प्रमुख हाम्रो चिफ साहबहरूले उहाँहरूलाई ब्रिफिङ गर्नुभएको छ। त्यहाँको चाहिँ ब्रिफिङहरू के कसो छ सुरक्षाहरू त्यो बारेमा ब्रिफिङ लिनुभएको छ र नीति के अरे हेडक्वार्टरबाट दिनुपर्ने प्रत्यक्ष रूपमा भेटेर निर्देशन दिनुभएको छ, गाइडलाइन्स दिनुभएको छ र चाहिँ प्रहरी कर्मचारीहरूको सुरक्षा कर्मचारीहरूको मनोबल पनि उठाइसक्नु भएको छ। त्यसर्थ अब आउने चुनावमा आम नागरिकले ढुक्क भएर सुरक्षित साथ चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नुहोस्, इमान्दार भएर प्रयोग गर्नुहोस्। चुनौतीपूर्ण भएका क्षेत्रलाई संवेदनशील, अति संवेदनशील र सामान्य गरी छुट्याइएको छ। मुलुकको शान्ति सुरक्षाको पछिल्लो अवस्था सामान्य भए पनि निर्वाचनका समयमा केही सुरक्षा चुनौती हुने सरकारले विश्लेषण गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वमा रहेको नेकपाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बिथोल्ने भन्दै ठाउँ ठाउँमा पर्चा बाँड्दै हिँडेको छ। शुक्रबार मात्रै उपत्यकामा समेत विप्लव समूहको यस्ता गतिविधि देखिएको छ। यस्ता गतिविधिले सुरक्षा खतरा नरहेको सशस्त्र प्रहरीले जनाएको छ भने गृह मन्त्रालयले विप्लव समूहलाई निगरानीमा राखेको जनाएको छ। मतदान स्थलको सुरक्षामा नेपाल प्रहरी, म्यादी प्रहरी खटिएको हुन्छ। त्यसभन्दा बाहिर हामी हुन्छौँ, नेपाली सेना हुन्छ। मतदाताको घरदेखि मतदान स्थलसम्म पुग्नको लागि त्यो सम्पूर्ण त्यो रुटको त्यो बाटोको चाहिँ सुरक्षा गर्ने जिम्मेवारी पनि हामीमा छ। शान्तिपूर्वक रूपमा भयरहित तरिकाले निर्धक्क तरिकाले गएर आफ्नो मतदान गरेर फर्किने अवस्थासम्मलाई उहाँहरूलाई चाहिँ सुरक्षितसँग घरबाट मतदान स्थल र मतदान स्थलबाट घरसम्म पुर्याउनको लागि सशस्त्र प्रहरी बलले मोबाइल स्ट्राइकिङ चेक पोइन्टहरू पिकेटहरू राखेर मतदातालाई ढुक्क साथ निर्वाचन गर्ने वातावरण बनाउनको लागि सुरक्षा तैनाथी भइसकेको छ। निर्वाचनमा खटिएका सुरक्षाकर्मीलाई 3 अवस्थामा माथिल्लो निकायको आदेश बिनै गोली चलाउन सक्ने अधिकार सरकारले दिएको छ। आफ्नो सुरक्षा, निर्वाचनमा खटिएका कर्मचारीको सुरक्षा, मतपत्र र मतपेटिकाको सुरक्षामा खतरा उत्पन्न हुने अवस्थामा फिल्डमा खटिएका सुरक्षाकर्मीले गोली चलाउन सक्ने अधिकार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई दिइएको हो। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। आमामा यति धेरै फ्रीमा, एक हैन दुई हैन 5 वर्ष फ्री। यो खाताले परिवारमा ल्याउँछ समृद्धि। फाइदा खाता खोल्दा छैन कुनै सीमा। घातक रोग र दुर्घटनामा 84 लाख बिमा। डेबिट कार्ड क्रेडिट कार्ड लकरमा छैन शुल्क। मेरो शेयर डिम्याट खाता एटिएम निशुल्क। खाता खोल्नुहोस् ढुक्कासँग नगरी अलमल। न्यूनतम मौजदातमै उच्च प्रतिफल। अचम्मको बचत खाता ल्यायो एनआइसीले। अवसरलाई खेर जान दिनुहुन्न हामीले। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। अन्तर्राष्ट्रिय बजारमा ख्याति प्राप्त डेल्टा ब्रान्डका सोलर वाटर हिटर, किचन चिम्नी, वाटर प्युरिफायर, वाटर प्रोसेसिङ इक्विपमेन्ट,
लेमिनेट फ्लोरिङ नेपाली बजारमा विगत 20 वर्षको अनुभव सहित सेवारत छौं। हाम्रा विशेषताहरू गुणस्तरमा 100% ग्यारेन्टी भएको, दक्ष तथा अनुभवी प्राविधिकद्वारा जडान तथा मर्मत गरिने, नेपालभर 92 भन्दा धेरै डिलर मार्फत सेवा उपलब्ध भएको, अनलाइन मर्मत वस्तु तथा सेवाको बारेमा जानकारी प्राप्त गर्न सकिने, हाम्रा गुणस्तरीय वस्तुको प्रयोग गर्दा शरीरलाई स्वस्थ राख्न सहयोग गर्ने। डेल्टा ब्रान्डका सामानहरूको लागि सम्झनुहोस् ट्रिनिटी इन्टरनेसनल ट्रेड लिङ्क। वी केयर फर योर हेल्थ। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको पूर्वी अन्तर्राष्ट्रिय नाका काँकडभिट्टा नाका 72 घण्टाका लागि बन्द भएको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि स्वतन्त्र, निष्पक्ष एवं भयरहित बनाउन नाका बन्द गरिएको हो। झापा जिल्लाका सबै सीमा नाकाहरू 3 दिनका लागि बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले झापाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय झापाका अनुसार मक्सिर 1 गते राति 12 बजेदेखि बन्द गरिएका नाका 4 गते राति 12 बजेसम्मलाई जारी रहने जनाइएको छ। प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले काँकडभिट्टा, भद्रपुर, केचना, झापा, गौरीगञ्ज लगायतका जिल्लाका प्रमुख तथा शाखा नाकाहरू बन्द गरिएको भन्दै बन्दको समयमा विशेष बाहेक आवाज जावत लगायतका नाकाबाट हुँदै आएको कुनै पनि गतिविधि नहुने उल्लेख गर्नुभयो। सम्पन्न गर्नको निमित्त खास गरी अन्तर्राष्ट्रिय सिमानाहरू निर्वाचनको बेलामा 72 घण्टा बन्द गर्ने अभ्यास रहिआएको छ। गत स्थानीय तहको निर्वाचनमा पनि हामीले 72 घण्टा सीमा बन्द गरेका थियौँ र अहिले पनि भारतीय समकक्षीसँग हामीले छलफल गरेर संवाद गरेर मङ्सिर 1 गते राति 3 दिन पुरै अन्तर्राष्ट्रिय सीमा जोडिएको भारतीय पक्षको सिमाना जोडिएका नाकाहरू हामीले चाहिँ बन्द गर्छौँ। साथै उहाँले निर्वाचन सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्लामा क्रियाशील राजनीतिक दल, सङ्घ संस्था, समाजका अगुवा लगायत सम्पूर्ण आम मतदाताले आफ्नो क्षेत्रबाट लागि पर्न समेत आग्रह गर्नुभएको छ। बिहिबार मध्यरातदेखि स्थिर समय लागू भएको छ। स्थिर समयमा प्रचार प्रसार लगायत कुनै पनि प्रकारका राजनीतिक छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि चुनावसँग सम्बन्धित काम गर्न रोक लगाइएको छ। स्थिर समयको उल्लङ्घन गर्नेलाई 25,000 रुपियाँसम्म जरिवाना हुने समेत निर्वाचन आयोगले जनाएको छ। आइतबार हुने चुनावका लागि बिहिबार मध्यरातबाट स्थिर समय लागू भएको छ। स्थिर समय लागू भएसँगै राजनीतिक गतिविधिमा शून्यता देखिएको छ। मतदातालाई निर्वाचनमा कसलाई मत हाल्ने भन्ने सोच विचार गर्नका लागि स्थिर समयको व्यवस्था गरिएको हो। यसअघिका निर्वाचनमा भने मतदानको अघिल्लो 48 घण्टा अघिदेखिको समयलाई मौन अवधि भनिन्थ्यो। आयोगले यसपटक नयाँ शब्दावलीको प्रयोग गरेको हो। निर्वाचन आचार संहिता 2079 अनुसार मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म यो अवधि लागू रहन्छ। गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न वा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन हुँदैन। यदि यस्तो गरिएको छ भने यस्तो कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। आयोग त यहाँ काठमाडौँमा छ, तर हाम्रा निर्वाचन अधिकृत र अनुगमनकर्ताहरू स्थानीय तहमै भएको हुनाले उहाँहरूलाई यो व्यवस्था प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिले आजै निर्णय गरेर निर्देशन दिएको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। मतदान मङ्सिर 4 गते बिहान 7 बजेदेखि साँझ
5 बजेसम्म हुनेछ। स्थिर समयमा राजनीतिक दलका पदाधिकारी उम्मेद्वार दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणका विषयमा आचार संहितामा उल्लेख गरिएको छ। स्थिर समयमा के गर्न पाइँदैन? मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने। स्थिर समयमा कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका लागि सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने। मतदानको दिन राजनीतिक दल, उम्मेद्वार दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुने। कुनै किसिमको सवारी साधन प्रयोग गरी आवत जावत गर्न वा कसैलाई लैजाने वा ल्याउने गर्न नहुने। हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, किरियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक जस्ता मतदाताका लागि आयोगले तोकेको निकाय वा अधिकारीहरूले अनुमति दिएको सवारी साधन भने प्रयोग गर्न पाइने। मतदाता तथा आयोगले अनुमति दिएका व्यक्ति वा अधिकारी बाहेक अन्य कुनै पनि व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न नहुने। स्थिर समयमा गर्न नहुने काम कारबाही कसैले गरे निर्वाचन आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 सम्म जरिवाना गर्न सक्ने कानुनी व्यवस्था छ। आचार संहिता उल्लङ्घन गर्नेलाई स्थलगत रूपमा कारबाही एवं जरिवाना गरिने समेत आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। आइतबार देशभर आम चुनाव हुँदैछ। चुनावका लागि निर्वाचन आयोगले मात्रै 10 अर्बभन्दा बढी खर्च गर्दैछ। यता उम्मेद्वारले पनि चुनावी प्रचार प्रसारका लागि करोडौं खर्च गरिसकेका छन्। अहिले बैंक तथा वित्तीय संस्थाले भने तरलता अभाव झेलिरहेको अवस्था छ। यस्तो अवस्थामा चुनावपछि नेपाली अर्थतन्त्र कस्तो होला भन्ने चासो सुरु भएको छ। सर्वसाधारण भने चुनावपछि बजार भाउ चर्कने भन्दै चिन्तामा रहेका छन्। अब इन्टरनेशनल न्यूज। उत्तर कोरियाले लामो दूरीको क्षेपणास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाले आज अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। यसअघि बिहीबार मात्र उत्तरले छोटो दूरीको क्षेपणास्त्र परीक्षण गरेको बताइएको थियो। समाचार संस्था रोइटर्सका अनुसार परीक्षण गरिएको क्षेपणास्त्र जापानको तटबाट 200 किलोमिटर टाढा गई खसेको थियो। जापानी अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाए अनुसार यस क्षेपणास्त्रले अमेरिकी मध्य भूमिसम्म मार हान्ने क्षमता राख्ने बताइएको छ। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको सम्मेलनका लागि थाइल्याण्ड भ्रमणमा रहेकी अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले उत्तर कोरियाली क्षेपणास्त्र परीक्षणको निन्दा गरेकी छिन्। उनीसँगै दक्षिण कोरिया, क्यानाडा, जापान, अस्ट्रेलिया, न्यूजील्याण्डका नेताहरूले पनि क्षेपणास्त्र परीक्षणको निन्दा गरेको रोइटर्सले जनाएको छ। पछिल्लो समय उत्तर कोरियाले आणविक परीक्षणको तयारी गरिरहेको बताइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले एसिया प्रशान्त क्षेत्रका समुदायको भावना अनुसार
अनुसरण गर्दै साझा भविष्य सहितको समुदायतर्फ अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति सीले उनीहरू एउटै डुङ्गामा यात्रा गर्ने यात्रु सरह एकअर्काको हेरचाह गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। 29औं एसिया प्रशान्त आर्थिक सहयोग एपेक आर्थिक नेताहरूको बैठकमा सीले एसिया प्रशान्त विश्वव्यापी आर्थिक विकासको शक्ति केन्द्र पनि भएको भन्दै बितेका दशकमा यस क्षेत्रमा बलियो आर्थिक सहयोगले एसिया प्रशान्त चमत्कार सिर्जना गरेको दावी गरेका छन्। राष्ट्रपति सीले अन्तर्राष्ट्रिय निष्पक्षता र न्याय कायम गर्न र शान्ति र स्थिरताको एसिया प्रशान्त क्षेत्र निर्माण गर्न राष्ट्रहरूलाई आग्रह गर्दै पारस्परिक सम्मान, ऐक्यबद्धता र सहयोगको महत्त्वलाई विशेष जोड दिन सम्मेलनमा सहभागी नेताहरूसँग आग्रह गरेका छन्। उनले खुलापन र समावेशिताप्रति प्रतिबद्ध रहन र एसिया प्रशान्त क्षेत्रका सबैका लागि समृद्धि ल्याउन सामूहिक प्रतिबद्धताका लागि आह्वान समेत गरेका छन्। अब पालो स्पोर्ट्स न्यूजको। ओपनर आसिफ शेख र ज्ञानेन्द्र मल्लको शतकीय साझेदारीमा नेपालले युएईसँगको 3 एकदिवसीय श्रृङ्खलाको उपाधि जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको अन्तिम तथा तेस्रो खेलमा नेपालले पाहुना टोली युएईलाई 6 विकेटले पराजित गर्दै श्रृङ्खला 2-1ले आफ्नो पक्षमा पारेको हो। तेस्रो तथा अन्तिम खेलमा जित हात पारेसँगै नेपालले 3 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि हासिल गरेको हो। यसअघि नेपाल र युएई 1-1को बराबरीमा रहेका थिए। यसै प्रतियोगिताबाट कप्तानीको जिम्मेवारी पाएका रोहित कुमार पौडेलले डेब्यू प्रतियोगितामा नै उपाधि नेपाली टोलीलाई दिलाउन सफल भएका छन्। अन्तिम खेलमा जितका लागि 177 रनको विजय लक्ष्य पन्छ्याएको नेपालले 40.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेर श्रृङ्खलाको उपाधि घरमै राखेको हो। खेलको जितमा आकर्षक ब्याटिङ गरेका आसिफ शेखले 119 बलमा 12 चौका सहित 88 रनमा अभिजित रहे। ज्ञानेन्द्र मल्ल 73 बलमा 7 चौका र 3 छक्का सहित 64 रनमा आउट भएका थिए। आसिफ र ज्ञानेन्द्रले करियरकै 5औं अर्धशतक समेत पूरा गरेका छन्। ज्ञानेन्द्रले एक दिवसीय करियरको उच्च प्रदर्शन गरेका छन्। दोस्रो विकेटका लागि ज्ञानेन्द्र मल्ल र आसिफ शेखले 122 रनको शतकीय साझेदारी गर्दै सहज जितको आधार तय गर्दा नेपालले एक दिवसीय क्रिकेटमा भएको दोस्रो ठूलो साझेदारी हो। यसअघि गत वर्ष पपुवा न्युगिनी विरुद्ध तेस्रो विकेटका लागि देव खनाल र दिपेन्द्र सिंह ऐरीले 129 रनको शतकीय इनिङ खेलेका थिए। आसिफलाई साथ दिएका ज्ञानेन्द्रले 34औं ओभरको पहिलो बलमा एलबीडब्ल्यूको धरापमा पर्दा कप्तान रोहित कुमार पौडेल 17 बलमा 1 चौका सहित 10 रनमा रनआउट भएका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले शून्यमा पेभिलियन फर्किँदा ओपनर अर्जुन साउद 9 रन बटुल्ने क्रममा क्याच हुँदै मैदान बाहिरिएका थिए। युएका हजरत बिलाल र आयन अफजल खानले 1-1 विकेट लिए भने नेपालका 2 खेलाडीले रनआउट हुन पुगेका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 176 रन बनाएको थियो। 31.1 ओभरमा 93 रन 9 विकेटको अवस्थामा पुगे पनि 10औं विकेटका लागि आइन र हजरतले 83 रनको साझेदारी गर्दा निर्धारित 50 ओभरमा युएले 176 रनको योगफल बनाएको थियो। युए U19 का कप्तान समेत रहेका आयन खान 63 बलमा 7 चौका र 1 छक्का सहित 54 रनको पारी खेलेका थिए। उनले आफ्नो अन्तर्राष्ट्रिय करियरको पहिलो अर्धशतक पनि बनाउन सफल भएका छन्। बिलाल 54 बलमा 1 छक्का सहित 20 रनमा अभिजित रहँदा एलिसान सराफुले 69 बलमा 4 चौका सहित 33 रन बनाए। ओपनर मोहम्मद वासिमले 11 रन जोड्दा रोहन मुस्तफाले 24 रनको व्यक्तिगत स्कोर बनाएका थिए। यसबाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेका थिएनन्। युवेको इनिङलाई सस्तैमा समेट्ने क्रममा नेपालका गुलसन झा, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले समान 2-2 विकेट निकाल्दा सोमपाल कामी र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। यो जितसँगै विश्वकप क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नामिबिया, स्कटल्यान्ड र नेपाल बीचको त्रिकोणात्मक श्रृङ्खलाको तयारीको रूपमा हेरेको श्रृङ्खलाबाट नेपाली टोलीलाई मनोबल मिलेको छ। नवनियुक्त कप्तान रोहित कुमार पौडेललाई पनि सुखद अनुभव मिलेको छ। सन् 2022 को फिफा विश्वकप फुटबल सुरु हुन अब 2 दिन मात्रै बाँकी छ। आयोजक राष्ट्र कतारले विश्वकप फुटबलको तयारी अन्तिम चरणमा पुगेको बताइरहेको छ। नोभेम्बर 20 तारिकबाट सुरु हुने 22औं संस्करणको विश्वकप फुटबलमा 32 राष्ट्रको सहभागिता रहेको छ। विभिन्न 5 महादेशबाट छनौट भएका सबै राष्ट्रका खेलाडी विश्वकप खेल्न कतार पुगिसकेका छन्। करिब 1 महिना चल्ने कतार विश्वकप डिसेम्बर 18 मा सकिनेछ।
विश्वकप फुटबलको महाकुम्भ मेला कतार विश्वकप 2022 आइतबारबाट सुरु हुँदैछ। कतारमा सन् 2022 को नोभेम्बर 20 तारिकबाट डिसेम्बर 18 सम्म फिफा विश्वकप चल्नेछ। प्रतियोगिता अन्तर्गत प्रारम्भिक चरणमा 8 समूहमा विभाजन रहेर 32 राष्ट्र प्रतिस्पर्धा गर्नेछन्। आयोजक राष्ट्र कतारले विश्वकप फुटबलको तयारी अन्तिम चरणमा पुगेको बताइसकेको छ। 22औं संस्करणको विश्वकप फुटबलमा विभिन्न 5 महादेशबाट छनौट भएका सबै राष्ट्र विश्वकप खेल्न कतार पुगिसकेका छन्। कतारले विश्वकपका लागि अत्याधुनिक सुविधा सम्पन्न 8 रङ्गशाला तयारी अवस्थामा राखेको छ। खेल तालिका, खेल स्थान र समय पनि सार्वजनिक भइसकेको छ। विश्वकप फुटबलमा मध्यपूर्वमा र यो समयमा हुन लागेको पहिलो पटक हो। कतार विश्वकप फुटबल आयोजना पहिलो अरब देश बन्दैछ। सन् 2022 को विश्वकप फुटबल सञ्चालनका लागि सन् 2010 मा मतदानमा कतारले बाजी मारेको थियो। उसले अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई पछि पारेर यो अवसर आफ्नो पोल्टामा पारेको थियो। कुन कुन देशले विश्वकप फुटबल खेल्दैछन्? विश्वकप फुटबल 2022 का लागि छनौट चरणका खेलहरू 3 वर्ष अघि नै सुरु भएको थियो। समूहगत खेलहरूमा विभिन्न देशका टोलीहरूबीच प्रतिस्पर्धा भयो र बढी अङ्क ल्याउने बलिया टोलीहरू सहभागी हुने सूचीमा समावेश भए। समान अङ्क ल्याउने टोलीहरूबीच प्ले अफ खेल भयो। सन् 2018 को विश्वकप विजेता फ्रान्स प्रतियोगितामा सहभागी हुनेछ, तर युरोपियन च्याम्पियन इटली विश्वकपमा छनौट हुन असफल रहेको छ। प्रतिस्पर्धाका लागि 32 टोली छानिएका छन्। लिग खेल प्रत्येक समूहमा 4-4 टोली बीच हुनेछ। विश्वकपमा सहभागी 32 राष्ट्रमा युरोपियन देशहरू 13 देश रहेका छन्, जसमा 4 पटक विश्व विजेता जर्मनी, 2 पटकको विश्व विजेता फ्रान्स, 1 पटकको विश्व विजेता स्पेन र इङ्ल्यान्ड सहित डेनमार्क, बेल्जियम, क्रोएसिया, सर्बिया, नेदरल्यान्ड, स्विजरल्यान्ड, पोर्चुगल, पोल्यान्ड र वेल्स खेल्नेछन्। एसियाबाट 6 देश विश्वकपका लागि छनौट भएका छन्, जसमा जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, इरान, साउदी अरब र कतार छन्। त्यस्तै अफ्रिकाबाट घाना, सेनेगल, ट्युनिसिया, मोरक्को र क्यामरून सहभागी छन्। त्यसै दक्षिण र उत्तर अमेरिकाबाट समान 4 टोलीले कतारमा हुने विश्वकपमा खेल्नेछन्। दक्षिण अमेरिकाबाट हालसम्म सबैभन्दा बढी 5 पटक विश्वकप उचालेको ब्राजिल, 2 पटकको विश्व विजेता अर्जेन्टिना र युरुग्वे तथा इक्वेडर प्रतिस्पर्धामा छन्। उत्तर अमेरिकाबाट भने क्यानाडा, मेक्सिको, अमेरिका र कोस्टारिका रहेका छन्। कसले जित्ला विश्वकप फुटबल? फुटबल समर्थक र फुटबलका जानकारका अनुसार यस विश्वकपमा प्रमुख दावेदारका रूपमा ब्राजिल, अर्जेन्टिना, पोर्चुगल, इङ्ल्यान्ड, फ्रान्स र स्पेनलाई हेरिएको छ। प्रतियोगिता आयोजक समितिका अनुसार करिब 15 लाख मानिस खेल हेर्न उपस्थित हुने अनुमान गरिएको छ। यसअघि सन् 1930 मा विश्वकप फुटबल प्रतियोगिता सुरु भएको थियो। आयोजक राष्ट्रका रूपमा उरुग्वे रहेको थियो भने विजेता पनि उरुग्वे नै भएको थियो। विश्वकपमा सन् 1962 मा विश्वकपको आधिकारिक गीत तयार पारिएको थियो। त्यसै त विश्वकपमा सबै संस्करणमा फरक फरक आधिकारिक गीत तयार पार्ने गरिएको छ। सन् 1998 को विश्वकपका लागि गायक रिकी मार्टिनले तयार पारेको कप अफ द लाइफ बोलको गीत र सन् 2010 मा साकिराले वाका वाका बोलको गीत अनि केनानले तयार पारेको वेमिङ फ्ल्याग बोलको गीत निकै प्रख्यात रहेका छन्। यसपालिको विश्वकपको आधिकारिक गीत बेटर टुगेदर रहेको छ। यो गीत ट्रिनिडो कार्डिना, डेभिडो र आयसाले तयार पारेका हुन्। अहिलेसम्म कसले विश्वकप जिते? अहिलेसम्म ब्राजिलले 5 पटक विश्वकपको उपाधि उचालेको छ, जसमा उसले सन् 1958, 1962, 1970, 1994 र 2002 को विश्वकप जितेको थियो। त्यस्तै जर्मनीले 4 पटक विश्वकपको उपाधि उचालेको छ, जसमा उसले सन् 1954, 1974, 1990, 1914 मा विश्वकप जितेको थियो। त्यस्तै इटालीले पनि समान 4 पटक विश्वकपको उपाधि उचालेको छ, जसमा उसले सन् 1934, 1938, 1982, 2006 मा विश्वकप जितेको थियो। त्यसै अर्जेन्टिनाले 2 पटक विश्वकपको उपाधि उचालेको छ, जसमा उसले सन् 1978, 1986 मा जितेको थियो। त्यसै फ्रान्सले 2 पटक विश्वकपको उपाधि उचालेको छ, जसमा उसले सन् 1998, 2018 मा जितेको थियो। त्यस्तै उरुग्वेले समान 2 पटक विश्वकपको उपाधि उचालेको छ, जसमा उसले सन् 1930, 1950 मा विश्वकप जितेको थियो। त्यस्तै स्पेन र इङ्ल्यान्डले समान 1-1 पटक विश्वकपको उपाधि उचालेका छन्। स्पेनले सन् 2010 मा विश्वकपको उपाधि उचालेको थियो भने इङ्ल्यान्डले सन् 1966 मा विश्वकपको उपाधि उचालेको थियो। विश्वकपमा सबैभन्दा धेरै फाइनल खेल्ने राष्ट्र जर्मनी रहेको छ। उसले 8 पटक फाइनल खेलेको छ। त्यसै ब्राजिलले 7 पटक फाइनल खेलेको छ भने इटालीले 6 पटक र अर्जेन्टिनाले 5 पटक फाइनल खेलेका छन्। फाइनलमा पुगेर पनि विश्व विजेता बन्न नसकेका असफल देशहरूमा नेदरल्यान्ड्स 3 पटक, चेकोस्लोभाकिया र हंगेरी समान 2-2 पटक र स्विडेन र क्रोएसिया समान 1-1 पटक रहेका छन्। कतार विश्वकपको पुरस्कार राशि कति छ?
कतार विश्वकपको विजेताले अहिलेसम्मकै सबैभन्दा धेरै 42 मिलियन अमेरिकी डलर पाउनेछ। विश्वकप विजेताले पाउने रकम नेपालीमा हिसाब गर्दा करिब 5 अर्ब 44 करोड हुन आउँछ। विश्वकप विजेताले 5 अर्ब 44 करोड 23 लाख बढी मूल्य पाउनेछन्। त्यस्तै उपविजेताले 30 मिलियन डलर अर्थात् नेपाली रकम 3 अर्ब 88 करोड 74 लाख पाउनेछन्। त्यस्तै तेस्रो हुनेले 27 मिलियन अर्थात् 3 अर्ब 49 करोड 86 लाख 60 हजार र चौथो हुने टिमले 25 मिलियन अर्थात् 3 अर्ब 23 करोड 95 लाख रुपियाँ पाउनेछन्। त्यस्तै क्वार्टर फाइनलमा पुग्ने टिमले 17 मिलियन अर्थात् 2 अर्ब 20 करोड 28 लाख 60 हजार रुपियाँ पाउनेछन्। अन्तिम 16मा पुग्ने टिमहरूले 13 मिलियन डलर अर्थात् 1 अर्ब 68 करोड 45 लाख 40 हजार पाउनेछन्। समूह चरणमा खेल्ने टिमले 9 मिलियन अर्थात् 1 अर्ब 16 करोड 62 लाख 20 हजार रुपियाँ पाउनेछन्। कतार विश्वकपको कुल पुरस्कार राशि 440 मिलियन अर्थात् 57 अर्ब 1 करोड 52 लाख रुपियाँ रहेको छ। विश्वकपको 22औं संस्करण आयोजना गर्ने कतार पहिलो मध्यपूर्वी देश हो। तर यसअघि सन् 2002 मा जापान र दक्षिण कोरियामा विश्वकप आयोजना भएको थियो। उद्घाटन खेलमा कतारले इक्वेडरको सामना गर्दै विश्वकप सुरु गर्नेछ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आयोग कडा नभई संविधानको कार्यान्वयनमा लागेको प्रमुख निर्वाचन आयुक्तको भनाई, सम्पूर्ण तयारी पूरा। निर्वाचन बिथोल्ने सपना नदेख्न गृह मन्त्रालयको चेतावनी, बहिष्कार गर्नेको सूक्ष्म निगरानी गरिरहेको दावी। चुनावी प्रक्रियामा सरकारदेखि राजनैतिक दलसम्मको अरबौं खर्च, चुनावपछि बजार भाउ चर्कने चिन्ता। उत्तर कोरियाले फेरि गर्यो लामो दूरीको क्षेपणास्त्र परीक्षण, अमेरिका र जापान लगायतले गरे कडा भर्त्सना। र युए विरुद्ध 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल 2-1 ले विजयी, अन्तिम खेलमा 6 विकेटको जित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।